दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिकाबाट सम्पूर्ण हाम्रा दर्शकहरूलाई सन्ध्याकालीन अभिवादन, नेपालमा शुभ प्रभात हुन चाहन्छौँ। र आज हामी यहाँहरूलाई महामारी होइन, हामी 2 वर्षदेखि प्रताडित भएका छौँ र विश्वव्यापी रूपमा संक्रमणले हैन व्यापक बनाएको छ। र आज हामी विशेष गरिकन भारत र नेपाल पनि हैन, नेपालमा पनि संक्रमण बढ्दै गरेको अवस्था, नेपालमा निषेधाज्ञा लागेका कुराहरू, यिनै सेरोफेरोमा ज्यादा हामी समय खर्च गर्नेछौँ। र आज अब ढिलो नगरिकन म वाशिङटन डीसी, अमेरिकाको राजधानी वाशिङटन डीसीबाट यहाँलाई सिधै म तपाईहरुलाई टेक्सास राज्यमा लान्छु। टेक्सासको पनि लबक शहरमा बस्दै आउनुभएका हामी चिरपरिचित अनुहार, धेरै पटक सामाजिक क्षेत्रमा यसरी काम गरिसक्नुभएका सामाजिक अभियन्ता पनि भन्न चाहन्छु, पेशाले चिकित्सक र संक्रमण रोग विशेषज्ञ डाक्टर प्रकाश श्रेष्ठजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रकाशजी, यहाँलाई हार्दिक स्वागत गरे। नमस्कार। नमस्कार विजयजी, यो कार्यक्रम हेर्नु भएको पुनलाई म फेरि एकचोटि नमस्कार भन्न चाहन्छु र यो मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, दर्शक महानुभावहरू, हामीले डाक्टर प्रकाश श्रेष्ठ, चिकित्सक प्रकाश श्रेष्ठजीलाई अलिकति संक्षेपमा हामीले परिचय गराउनु पर्ने पनि हुन्छ। नेपाल सामाखुसी घर भई सामाखुसी नै हाम्रो जन्मथलो, अब त्यही कर्मथलो यता हो, जन्मथलो सिद्धार्थ भनौँ न, वनस्थली भन्दा पनि सामाखुसी चाहिँ क्षेत्रको नाम, र सिद्धार्थ वनस्थली हुँदै पोखरा मणिपालबाट एमबीबीएस गरी त्यसपछि उच्च शिक्षाका लागि अमेरिका आउनुभएका र पेन्सिल्भेनिया, फेरि अब यसरी म जान चाहन्छु, पेन्सिल्भेनिया मिशिगन हुँदै हाल चाहिँ 2017 देखि टेक्सास राज्यको लबकमा चाहिँ कभनेन्ट हेल्थ सिस्टम भन्छ यहाँ अमेरिकामा, त्यसमा कार्यरत हुन्छ। उहाँले 2-4वटा अस्पताल पनि त्यहाँबाट हेर्नुहुन्छ, एउटा निर्देशकको रूपमा पनि हुनुहुन्छ र उहाँले चाहिँ टेक्सास राज्यकै सन एन्टोनियोबाट विशेषज्ञ भनेको फेलोसिप गर्नु भएको छ। र उहाँ यो पेशागत रूपमा हैन स्वास्थ्यकर्मी रहे तापनि समाजमा हुनुहुन्छ। त्यहाँ लबक नेपाली समाज भन्नेका 2 पटक अध्यक्ष बन्नुभएको छ, अहिले दोस्रो पटकको निर्विरोध अध्यक्ष हुनुभयो। र उहाँले यो महामारीको समयमा नेपालको हैन कुना कन्दरादेखि कहीँ पनि छोड्नु भएन, विश्वव्यापी रूपमा काम गर्नुभयो, नेपाली समुदायलाई गर्नुभयो, अमेरिकी समुदाय र सञ्चार माध्यममा पनि छाउनुभयो। र सबैभन्दा राम्रो पक्ष 10,000 कर्मचारी मध्ये सर्वोत्कृष्ट उहाँले सेवा पुरस्कार पनि पाएको थियो, उहाँले प्रदान गरेको थियो। फेरि एकपल्ट प्रकाशजी, यो 10,000 कर्मचारी मध्ये पनि हैन उत्कृष्ट तपाईलाई छानेकोमा, पुरस्कार प्रदान गरेकोमा पनि फेरि एकपल्ट बधाई प्रकाशजी। थ्यांक यू विजयजी। हजुर, प्रकाशजी, अलिकति आवाज हाम्रो अलिकति कम, तपाईको कमजोर हो कि क्या हो? हैन, ठिक छ हैन त? यहाँ छ अहिले? अलिकति बिचमा रोकेर आएको छ, तपाईको सञ्जाल भन्छ, अन्तर्जाल भन्छ नि, भनेको वाइफाई त्यस्तो त केही भएको छैन नि, हैन? ठिक छ हैन? सबैभन्दा पहिले हैन डाक्टर साहब, तपाई अग्रपंक्तिमा काम गरिरहनु भएको छ, त्यस संक्रमण रोग नै हैन, इन्फेक्सियस डिजिज भनेको हैन तपाईको त्यसैको तपाई नै हैन विशेषज्ञता पनि हो। डाक्टर साहब, यो मैले एकैचोटि तपाईलाई हाम्रो नेपाल मातृभूमि लान चाहे। नेपालको छिमेकी मुलुकमा भयावह स्थिति छ हैन, दैनिक रूपमा स्थिति अब हेर्ने समाचार हेर्दा दुःख लाग्ने अवस्थामा छ, महामारी फैलिँदै छ। एकपटक त्यहाँ भनौँ न कोरोना हैनबाट हामी जित्यौँ भन्ने पनि खुसियाली स्वयं नरेन्द्र मोदीले पनि गर्नुभयो। यो के हो? अब तपाईँ संक्रमण रोग यसैमा पनि तपाईँको दखल भएको हुनाले प्रकाशजी यसलाई प्रकाश पार्दिनु त। धन्यवाद विजयजी। अहिले दुःखका साथ भन्नुपर्छ कि अहिले हाम्रो छिमेकी छिमेकी देश भारत चाहिँ अत्यन्त कष्टपूर्ण समयबाट चाहिँ गुजिरहेको छ हैन। अहिले करिब दैनिक रूपमा नयाँ कोरोना डायग्नोज भएको चाहिँ
केसेसहरू मात्रै 3.5 लाख भन्दा बढी दैनिक रूपमा पत्ता लाग्ने क्रममा छ र मृत्यु मात्रै करिब 3,500 जना भन्दा बढी व्यक्तिहरू चाहिँ कोरोनाको कारणले मृत्यु भइरहेको छ र त्यो भन्दा पनि भयावह कुरा के हो भने जुन हामीले यो नम्बरहरू हामीले जुन हेरिरहेछौँ हैन 3.5 लाख भन्दा बढी व्यक्तिहरू चाहिँ रोग पत्ता लाग्ने र 3,500 भन्दा बढी व्यक्तिहरू चाहिँ मृत्यु भइरहेछ भनेर त्यो चाहिँ एउटा हाम्रो आकलनमा त्यो एउटा चाहिँ टिप अफ द आइसबर्ग भन्छ नि एउटा चाहिँ देखिएको त्यति भए तापनि त्यो भन्दा कैयन गुणा बढी चाहिँ रोगीहरू चाहिँ त्यहाँ छ भन्ने चाहिँ आकलन छ के अब त्यसको एउटा चाहिँ आधार के हो भन्दाखेरि अब पोजिटिभिटी रेट भन्छ हैन त्यो भने मतलब के भने 100 जनालाई जाँच गर्दाखेरि कति जना पोजिटिभ आउँछन् त भन्ने कुरा पोजिटिभिटी रेट छ अहिले इन्डियाको एभरेज पोजिटिभिटी रेट भनेको 20% छ 100 जनालाई जाँच गर्दाखेरि 20 जना चाहिँ पोजिटिभ आउनुहुन्छ कुनै कुनै ठाउँमा 40-45% सम्म छ त्यो भनेको मतलब चाहिने जति टेस्ट गरिएकै छैन के हैन अब जस्तै मानौ न तपाईको चाहिँ 50 जनालाई मात्र टेस्ट गरेपछि त 50 जना मात्रै पोजिटिभ आउने भए हैन भनेपछि त्यो ठाउँमा चाहिँ 50 जनालाई मात्र रोग लागेछ त भन्न मिलेन नि हैन 5% भन्दा बढी पोजिटिभिटी रेट भएको खण्डमा त्यहाँ चाहिँ पर्याप्त मात्रामा टेस्ट भएन भन्ने बुझिन्छ र जति त्यो प्रतिशत बढ्दै गए त्यही प्रोपोर्सनमा चाहिँ टेस्ट संख्या पनि बढाउँदै जानुपर्ने हुन्छ र अहिले चाहिँ इन्डियाको पोजिटिभिटी रेट 20% भएको आधारमा पर्याप्त टेस्ट पुगेको छैन भन्ने त्यसबाट बुझियो र जुन नम्बर देखिएको छ त्यो नम्बर चाहिँ त्यो नम्बर भन्दा कैयन गुणा बढी चाहिँ बिरामीहरू चाहिँ त्यहाँ छ भन्ने कुरो पनि त्यसबाट बुझिन्छ अब अहिलेको स्थिति त्यहाँ के छ भन्दाखेरि हामीले अब पत्रिकामा देखिरहेछौँ हामीले चाहिँ हेरिरहेको आधारमा हैन अस्पतालहरूमा बेडै छैन बेड भएको अस्पतालमा अक्सिजन छैन हैन अक्सिजन बेड भएको ठाउँमा औषधि छैन हामीले चाहिँ न्यूजमा पढिरहेछौँ उनीहरूको चाहिँ विभिन्न ग्रुपहरू खोलेका छन् अब चाहिँ ट्विटरमा फेसबुकमा त्यसमार्फत चाहिँ उनीहरूले चाहिँ कम्युनिकेट गरिरहेछन् त्यो कम्युनिकेट गर्दा फेरि उनीहरूले अब त्यो हजारौं जनाको संख्यामा हुन्छ ल यो ठाउँमा चाहिँ बेड चाहियो भन्छ अनि कसैले चाहिँ ल यो हस्पिटलमा चाहिँ 2टा बेड छ भनेको 2 सेकेन्डमै चाहिँ त्यो बेडहरू अकुपाई हुँदो रहेछ कि हामीले स्टोरीहरू पढिरहेछौँ एउटा अक्सिजनको लागि मान्छेहरू 200-300 किलोमिटर ट्राभल गरेका छन् एउटा चाहिँ रेमडेसिभिर भन्ने औषधि लिनको लागि 50 भन्न 150-200 किलोमिटर चाहिँ लिन गएर पनि नपाएको स्टोरीहरू पनि हामीले पढिरहेछौँ त्यस्तै औषधि अक्सिजन लिनको लागि फार्मेसीको बाहिर चाहिँ रातभरिदेखि लाइन लागेर हजारौंको संख्यामा लाइन लागेर त्यसपछि 100-150 जनाले मात्रै पाएको पनि सुनिरहेको छ त्यही भएर हालत चाहिँ एकदमै अलि दयनीय स्थितिमै छ हैन र अघि तपाईले भनिहाल्नु भयो अघि नै उनीहरूले चाहिँ एकचोटि हामीले कोरोनालाई जित्यौं भनेर पनि डिक्लेयर गरेका थिए तर हामीले यहाँ भन्दै आएको अझै पनि हामी सतर्क हुनुपर्छ हामीले चाहिँ यो कोरोनालाई चाहिँ हैन अलिकता चाहिँ हामी सतर्क भएनौं भने फेरि यस्तै अर्को वेभ आउँछ भनेको हामीले ठ्याक्कै देखेको इन्डियामा एक त इन्डियामा चाहिँ छ भन्दा फेरि अब संख्या पनि धेरै त्यहाँनिर हैन जनसंख्या पनि धेरै छ जनसंख्या बेसी हजुर मात्रै भने के डेन्सिटी हाई थोरै ठाउँमा चाहिँ धेरै मान्छेहरू छ त्यहाँनिर अब क्लोज मान्छेहरू बस्छन् क्लोज फ्यामिलीमा भनेपछि अब एउटै घरमा अब हाम्रो जोइन्ट फ्यामिली हुन्छ त्यहाँनिर 10-12 सम्म बस्छन् एक्लै जनालाई लाग्न सक्ने भयो प्रायः जस्तो मान्छेहरूले पब्लिक ट्रान्सपोर्टेसन युज गर्छन् हैन यी सबै रिस्क फ्याक्टरहरू चाहिँ त्यो ठाउँमा छन् अब त्यसले गर्दाखेरि अनि अब जस्तै रिसेन्टली अहिलेको विभिन्न चाडपर्वहरू मनाए उनीहरूले होली भयो हैन जसमा चाहिँ अब सोशल डिस्टेन्सिङ भन्ने भएन त्यसपछि कारणहरूले गर्दाखेरि चाहिँ एउटा विस्फोटक रूप चाहिँ लियो के त्यसले हजुर र प्रकाशजी हजुर प्रकाशजी यो तपाईले त्यसैमा जोडे मैले अब नि यो के कारणले अब जस्तै अघि पनि भन्नुभयो हैन भ्यारिएन्टको कुरा पछि हामी आउँला भनेको प्रजातिका कुराहरू पनि आयो हैन त्यो अघि मैले भन्नुभयो नि यो अब अघि भन्नुभयो नि अब के कारणले चाहिँ यो खतरा बढेको हो हैन जस्तै अघि पनि भने नरेन्द्र मोदीले खुदै हैन हामीले कोरोना जित्यौं भनेर हैन अबिर माला जस्तै पनि गर्नु भएको थियो भनेपछि तपाईले चाहिँ अमेरिकामा भन्नुहुन्थ्यो विजयजी यो
आउँछ त्यसपछि अर्को भेरिएन्ट भनेको प्रजाति आउँछ भनेर चाहिँ सावधान हामीले गरिरहनु भएको अवस्थामा यो के कारणले भारतमा त्यस्तो किसिमको भएको हुन्छ अलिक यसमा जोड दिनुहुन्छ डाक्टर साहब? हजुर हजुर, मैले त्यही नै भन्दै थिएँ अघि। अब हजुर एउटा चाहिँ अब सिचुएसन अब चाहिँ भनौँ न त्यहाँको एकदमै बढी जनघनत्व भयो होइन, धेरै सङ्ख्यामा मान्छेहरू, त्यसपछि अब कल्चरली पनि अब फ्यामिलीहरू चाहिँ जोइन्ट फ्यामिलीमा बस्ने, धेरै व्यक्तिहरू बस्ने, पब्लिक ट्रान्सपोर्टेसन युज गर्ने, यी यावत कुराहरू, अनि रिसेन्टली गरेको चाहिँ चाडपर्व जुन चाहिँ अब होली कुम्भ मेलाहरू भयो, यी सबैका कारणले गर्दाखेरि चाहिँ एउटा विस्फोटक रूप चाहिँ कोभिडले इन्डियामा लिएको हो भन्ने चाहिँ एउटा न्युक्लियर छ होइन। त्यसबाहेकको अर्को चाहिँ त्यहाँनिर भएको भेरिएन्टहरू, अब ठ्याक्कै डेटा त आइसकेको छैन, तर भेरिएन्टहरू, एक दुईवटा भेरिएन्टहरू चाहिँ तिनीहरूले हामीले इम्युनोलोजिकल स्केप भन्छौँ कि, त्यसले चाहिँ एकचोटि लागिसकेका व्यक्तिहरूलाई चाहिँ सर्टन टाइमसम्म चाहिँ रोग लाग्दैन, अथवा भ्याक्सिन लगाइसकेका व्यक्तिहरूलाई चाहिँ रोग नलाग्नुपर्ने हो। तर यो चाहिँ भेरिएन्टहरू, नयाँ भेरिएन्टहरू देख्दाखेरि तिनीहरूलाई चाहिँ ती भाइरसहरूको विरुद्धमा चाहिँ प्रोटेक्सन भ्याक्सिनले अथवा अगाडि लागेको रोगले चाहिँ दिएन कि भन्ने पनि शङ्का छ एउटा त्यो होइन। हजुर धन्यवाद प्रकाशजी। अब हामी अर्को श्रृङ्खलामा हो, तलमा हो। अब हाम्रो छिमेकी राष्ट्र होइन, सीमा खुला छ प्रकाशजी होइन, तपाईँ पनि जानुहुन्छ, कति रक्सल गरेर आउनु हो ओर्नु हो, त्यो पनि हामीले देख्यौँ आफ्नो जमानामा, युवा जमानामा तपाईँले जानुहुन्थ्यो भनेपछि। अब नेपालमा होइन दिनौँ बढ्दै अवस्था पो छ, आँकडा पनि हामीले सधैँ स्वास्थ्य मन्त्रालयको हेरिरहेको छौँ। अब तपाईँ आफै होइन, हामी सबैजना नेपालकै हौँ होइन, नेपालमा जन्म भएर यता कर्मथलो भयो। अब यस्तो अवस्थामा चाहिँ तपाईँ सङ्क्रमण रोग विशेषज्ञ अग्रपन्थीमा काम गर्नुभएको, त्यत्रो अस्पतालमा काम गर्नुहुन्छ, त्यस तपाईँ पाँचवटा अझै अस्पतालहरू हेर्नुहुन्छ, एउटा निर्देशक भएको हामीले के गर्नुपर्ला डाक्टर साहब, केही भनिदिनुहुन्छ? हजुर, अब हामीले पोहोरदेखि नै भन्दै आएकै नै कुरा हो हुन त। अब चाहिँ यो रोग सुरु भएको करिब 1 वर्षभन्दा अलिक बढी भयो होइन। हामीले धेरै कुराहरू चाहिँ सुरुमा हामीले केही पनि बारेमा एकदम अनभिज्ञ थियौँ। अब त्यो क्रममा नयाँ नयाँ कुराहरू सिक्दै गयो, तर पनि अझै पनि त्यसको बेसिक फन्डामेन्टलहरू भन्छ नि, त्यसलाई चाहिँ कसरी बस्ने भन्ने कुरामा छैन कि। अझै पनि चाहिँ मुख्य कुरा चाहिँ रोग सर्न नदिने नै हो। त्यो अब त्यो भनेको चाहिँ अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, हामीले भन्दै आएका छ 6 फिटभन्दा पर बस्ने, मास्क लगाउने, बारम्बार हातहरू धोइरहने, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीको प्रयोग गर्ने, भिडभाडमा नजाने, सबै कुराहरू गरेर नै यो रोगबाट बस्ने हो होइन। अब त्यसबाहेकको नयाँ कुरा भनेको अब भ्याक्सिन आएको छ, त्यो भ्याक्सिन नै हो यसबाट बस्ने मुख्य अहिलेको लागि हाम्रो मुख्य हतियार भनेको भनौँ न एक हिसाबले भ्याक्सिन लगाउने, यिनीहरू नै हो। यही तरिकाबाट नै चाहिँ यो रोगबाट बच्न सकिन्छ। र अब चाहिँ तपाईँले नेपालको कन्टेक्स्टमा कुरा गर्नुभयो भने चाहिँ अब इन्डियामा त्यत्रो चाहिँ भनौँ न त्यति नेपालभन्दा धेरै गुणा बढी जनसङ्ख्या भएको हुनाले र बोर्डर ओपन भएको हुनाले अब इन्डियामा एक त अहिलेको दुनियाँमा त्यस्तो भएको हुँदाखेरि त्यसको असर संसारभरि नै हुन्छ भने नेपालमा भएन होइन। अब अहिले लकडाउनहरू पनि गराएको छ, तर चाहिँ उपायहरू त यिनै हुन्। अब त्यसमध्ये अब चाहिँ अझ माइक्रोस्कोपिक लेभलमा जाने हो भने चाहिँ अब मुख्य कुरा चाहिँ अब टेस्ट होइन, त्यसपछि चाहिँ पोजिटिभ आएकोहरूलाई आइसोलेट, एक्सपोजर भएकोहरूलाई क्वारेन्टाइन गर्ने, ट्रिट गर्ने, यिनै हुन्। यही नै होइन। हजुर डाक्टर साहब, यो नेपालमा पनि मैले नेपालमै हामी त्यही नै म सेरोफेरमा रहन चाहे होइन। अब यो नेपालमा के देखियो भने पहिलो खोप लगाए, दोस्रो खोप आउँछ छैन होइन। अब यहाँ त अब हामी त्यो कथा पनि यहाँ पनि पीडाहरू हामी यहाँ पनि छ होइन। यहाँ त 3-3वटा होइन विश्व प्रसिद्ध औषधि निर्माण गर्ने होइन, फाइजर, मोडर्ना होइन, जोन्सन एन्ड अर्को पनि त्यस्तो आयो भनेपछि त्यसो अब नेपालमा एउटा मात्रै खोप लाउँछ, अर्को खोपै प्रतीक्षा गर्नुपर्ने अवस्था पनि छन्।
यो के हो र यो एक खुराक भन्छ नेपालीमा चाहिँ डोजलाई एक खुराकले नै पुग्ने हो कि यहाँ पनि अमेरिका नेपालमा एक मात्रै खोप लाएर अमेरिका आएका पनि बाबुआमा देखियो यो के हो डाक्टर साहब अलिकति पितृ बुझाइदिनु त अलिक राम्रोसँग भनिदिनुहोस् त डाक्टर साहब त्यो अब लगाउनु चाहिँ 2 डोज चाहिँ लगाउनु पर्छ हैन अब एक भन्ने पनि रिसर्च भइरहेछ अब ठाउँमा अब डिबेट के पनि एउटै व्यक्तिलाई 2 डोज भन्दा बरु बढी भन्दा बढी मान्छेलाई 1 डोज मात्र भन्ने पनि कुरा भइरहेछ त्यो चाहिँ अब डिबेटकै विषय छ तर लगाउन चाहिँ 2 डोजै लगाउनु पर्छ कस्तो हुन्छ नि भ्याक्सिनहरु युजुअली अब हामीले देखेका छौं कतिवटा भ्याक्सिनहरु चाहिँ 1 डोज 2 डोज 3 डोज हुँदै 5-6 डोज लगाउनु पर्ने पनि हुन्छ हैन भ्याक्सिनहरु चाहिँ युजुअली अब एउटा अब ज्यान्सनको भ्याक्सिन चाहिँ 1 डोज मात्र लगाएर पुग्ने पनि छ त्यो कस्तो कुन हिसाबले कसरी काम गर्ने तरिकाले त्यसको चाहिँ त्यो भ्याक्सिनको चाहिँ त्यो भ्याक्सिन उत्पादन गरिएको छ हैन त्यस अनुसार गर्नुपर्छ अब जस्तै मोडर्ना र फाइजरको भ्याक्सिन चाहिँ के देखियो भन्दाखेरि पहिलो डोज लगायो भने पनि प्रोटेक्सन नगर्ने होइन त्यसले प्रोटेक्सन दिन्छ तर 60% मात्र प्रोटेक्सन दिन्छ भनेर भनेको छ हैन पहिलो भ्याक्सिन लगाएको 2 हप्तापछि र म्याक्सिमम प्रोटेक्सन पाउनलाई जुन चाहिँ 95% प्रोटेक्सन भन्छौं त्यसको लागि चाहिँ 2 डोज नै लगाउनु पर्ने हुन्छ र युजुअली भ्याक्सिनले चाहिँ के कसरी हुन्छ भन्दाखेरि पहिलो डोज लगाउँदाखेरि एउटा इम्युन सिस्टमलाई अलिकति सेन्सिटाइज गर्ने काम गर्छ र दोस्रो डोज लगाएपछि त्यसलाई बुस्टर भन्छ त्यसले चाहिँ त्यो हाम्रो शरीरमा त्यो रोग विरुद्धको जुन इम्युनिटी हुन्छ त्यसलाई चाहिँ एकदम गरिदिन्छ के त्यसले गर्दाखेरि पहिलो भ्याक्सिनले अब अलिकति प्रोटेक्सन दिए पनि त्यसको ड्युरेसन पनि हामीले थाहा छैन किनभने त्यो हामीले हेरेको छैन हैन र चाहिँ जति ढुक्क 2 डोज लगाउँदाखेरि त्यति चाहिँ हुँदैन तर केही मात्रामा प्रोटेक्सन चाहिँ दिन्छ नै हजुर त्यसो अब त्यसमा आयो अब नेपालमा नि त्यो हाम्रो उत्तर सीमामा परेको विशाल देश छ नि चीन छ अब चीनको ओखती मतलब खोप लाउन मान्छे त्यतिकै हैन चिनिया भनेर अब सस्तो माल भनेर त्यस्तो हुन्छ तर विश्वव्यापी रूपमा धेरै ठाउँमा आपूर्ति पनि गरिरहेको अवस्थामा छ कि अब तपाई नि अब हैन अब अमेरिकामा हुनुहुन्छ तपाई आफैले फाइजरको सुई खोप लाउनु भो हैन यो चिनिया खोप चाहिँ नि अब त्यत्रो ठुलो देशले बनाएको छ सुरक्षित र लाउँदाखेरि चाहिँ अब नेपाली जनताले पाए भने चाहिँ तपाई के सिफारिस गर्नुहुन्छ के भन्नुहुन्छ डाक्टर साहब अब त्यो भ्याक्सिन चाइनामा अलरेडी अप्रुभ भइसक्यो हो नेपाल सरकारले पनि अप्रुभ गरेर जसम्म लाग्छ फेब्रुअरीको अन्तिमतिर मार्चको सुरुदेखि चाहिँ नेपालमा प्राप्त भएर त्यो भ्याक्सिन लगाउन सुरु गरिएको छ अब त्यसको मैले चाहिँ डिटेलमा त्यसको स्टडी के भयो त्यसमा चाहिँ कस्तो के कस्ता खालका साइड इफेक्टहरु देखिए भन्ने मैले हेर्न पाएँ तर मैले बुझे अनुसार त्यो चाहिँ राम्रै भ्याक्सिन हो इफेक्टिभ भ्याक्सिन हो हैन त्यसको एफिकेसी भनेर चाहिँ जुन हामीले फाइजरको 95% इफेक्टिभ मोडर्नाको चाहिँ अराउन्ड 95% इफेक्टिभ भनेको छ त्यो पनि अराउन्ड 85% इफेक्टिभ छ भन्ने सुनेको छु मैले हैन त्यो चाहिँ भ्याक्सिन बन्ने तरिका चाहिँ अलिकति फरक छ त्यो चाहिँ इनएक्टिभेटेड भ्याक्सिन भन्छ फाइजर र मोडर्नाको चाहिँ एमआरएनए बेस्ड भनेर हामीले धेरै कुरा गर्यौं हैन कसरी चाहिँ एउटा एमआरएनएलाई चाहिँ कोभिड-19 विरुद्ध बडी बनाउनलाई प्रशिक्षित गर्छ भन्ने कुरा हामीले छलफल गरिसक्यौं यो चाहिँ भाइरसै हो तर भाइरसलाई चाहिँ इनएक्टिभेट गरेर त्यसलाई चाहिँ रोग लाउन नसक्ने बनाएर दिने जस्तै अब रेबिज भ्याक्सिन पनि त्यही हो इनएक्टिभेटेड भ्याक्सिन हो हैन त्यस्ता अरु भ्याक्सिनहरु पनि छन् यसको फन्डामेन्टल काम गर्ने तरिका अलिकति फरक छ तर यो चाहिँ इफेक्टिभ छ र सेफ छ भन्ने चाहिँ देखिएको छ र अर्को कुरो चाहिँ के भन्छु भने अब जस्तै हामीले फ्लू भ्याक्सिन जुन लगाइन्छ त्यो चाहिँ हामीले लगाउने फ्लू भ्याक्सिन जम्मा 50% मात्रै इफेक्टिभ छ त्यसको तुलनामा अब फाइजर मोडर्नाको तुलनामा 85% भन्दा कम भनेको चाहिँ कम रहेछ भन्ने जस्तो देखिए तापनि फ्लूको तुलनामा त 65 भने त त्यो भन्दा अझ बेटर हो र अहिलेको चाहिँ यो महामारीको समयमा भनौं न अन्यथा अब कुनै भोलि लगाउँदै जाँदा फेरि कुनै ठुलै साइड इफेक्ट देखेर हैन अलिकति ठुलो साइड इफेक्टहरु देखिन थालियो धेरै जना व्यक्तिलाई भनि एउटा कुरा हो तर हालसम्म चाहिँ त्यो पनि सेफ छ इफेक्टिभ नै छ भन्ने बुझिएको छु र मैले चाहिँ यदि कोही मान्छेले त्यो भ्याक्सिन लगाउन पाउनु भयो भने म चाहिँ लगाउनुस् नै भनेर रिकमेन्ड गर्छु हजुर डाक्टर साहब यहाँ थुप्रै जनाले हेरिरहनु भएको छ राधिका श्रेष्ठजी जुन हेटौडाको हुनुहुन्थ्यो हेटौडाको जन्मघर अब अहिले त न्युयोर्क न्यू जर्सी हुनुहुन्छ नमस्कार हजुर दुबईमा भन्नुभयो शारदा केसीजी भन्ने खत्रीजीले पनि नेपालबाट हुनुहुन्छ उहाँ पनि दुबईलाई नमस्कार भन्नुभयो राधिकाजीलाई पनि हाम्रो नमस्कार शारदा केसीजी उहाँलाई पनि नमस्कार थुप्रैजना हेर्नुहोस् यहाँ हाम्रो स्वास्थ्य क्षेत्रमा काम गर्ने हाम्रो साथीहरू हुनुहुन्छ पछि म नाम लिन्छु डाक्टर साहब अब यो अहिले नि अचानक आयो फेरि यो बेसार पानी हैन अम्बाको पात प्रयोग सुरु गरेको चर्चा परिचर्चा के हो यो अलिकति एकपल्ट
यसमा केही प्रकाश पार्ने कि तपाईँ नामै प्रकाश यसमा नि अलि प्रकाश पारिदिनुहुन्छ डाक्टर साहब? अब हेर्नुहोस्, अब मैले मेडिसिन भनेको चाहिँ एभिडेन्स बेस्ड मेडिसिन हो होइन। त्यो भनेको मतलब सबै कुरा चाहिँ पहिले प्रमाणित भएर आइसकेपछि हामीले प्र्याक्टिस गर्ने हो। मैले यदि कुनै तपाईँको भ्याक्सिन चाहिँ अब कति चरणमा रिसर्च हुँदै आएर यसले चाहिँ 80% काम गर्छ, 95% मान्छेलाई चाहिँ प्रोटेक्सन दिन्छ भनेर चाहिँ एउटा इभिडेन्स भइसकेपछि त्यस आधारमा प्रयोग गरियो नि, त्यो अब अम्बाको पातले कुनै किसिमको फाइदा गर्न सक्ला अथवा विषाद पानीले गर्न सक्ला, अब त्यसमा म धेरै कमेन्ट गर्न चाहन्न। तर त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसको इभिडेन्स चाहिँ छैन कि अब कस्ता व्यक्तिले खायो भने हुन्छ होइन, कुन डिजिज सिभिरिटी, अब चाहिँ एकदम हल्का फुल्का रोग लागेको मान्छेले खाँदा पनि हुन्छ कि, अथवा आइसियुमा भर्ना गरेको बिरामीलाई दिँदाखेरि त्यसले निको पार्ने हो होइन, त्यसले के गर्छ, त्यसले चाहिँ मान्छेलाई मृत्यु हुनबाट रोक्ने हो कि, अथवा चाहिँ रोगै लाग्ने हो, अथवा चाहिँ सिम्पटम कन्ट्रोल गर्ने हो कि, त्यस्ता यावत प्रश्नहरू छन् होइन। र मैले चाहिँ एज अ फिजिसियन पनि व्यक्तिलाई अम्बाको पात खाएर तिमी चाहिँ रोगबाट बच्छौ भनेर चाहिँ मैले भन्नु मिल्दैन त्यो। हजुर, धन्यवाद डाक्टर साहब। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका इनेप्लिज.com। हामी अमेरिकाबाट यो डिसीबाट सिधै हामी तपाईँलाई टेक्सास लान्छौँ। टेक्सासको पनि लबक राज्यमा लामो समयदेखि बस्दै आउनुभएका प्रकाश श्रेष्ठ, जो चाहिँ सामाखुसी निवासी हुनुहुन्छ, लामो समयदेखि अमेरिकामा हुनुहुन्छ र 2017 देखि नै होइन कन्भेन्ट हेल्थ भन्छ, स्वास्थ्य पद्धति भन्छ त्यहाँ नेपालमा, अमेरिकामा चाहिँ कन्भेन्ट हेल्थ सिस्टम भन्ने प्रचलन रहेछ। त्यसो यो अहिले नि अब तपाईँ पनि अब अग्र स्वास्थ्य कर्मी भयो, अग्रपन्थी पनि काम गर्नुहुन्छ। त्यसो यो अब अमेरिकामा होइन तुलनात्मक रूपले होइन खोप लगाइसकेपछि घट्दो अवस्थामा छ, सामान्य अवस्थामा साँच्चै भएको हो त डाक्टर साहब? त्यो जस्तो लाग्छ होइन। अहिले हामीले भ्याक्सिन, व्यक्तिले भ्याक्सिन लगाइसकेपछि केसेसहरू चाहिँ सटक घटाए जस्तो देखिएको छ। अब स्पेसली अब अमेरिकामा कुनै एउटा टाइममा करिब दैनिक रूपमा 3 लाख जति नयाँ केसेसहरू हुन्थ्यो भने अहिले अब करिब 50,000 जतिको हाराहारीमा छ। तर हामीले के हेर्नुपर्छ भने नम्बरहरू हेर्नुभयो भने जसरी डिसेम्बरको अन्तिमतिर जस्तो लाग्छ मलाई एकचोटि करिब 3,60,000 नयाँ केस भयो होइन। त्यसपछि भ्याक्सिन आएपछि हामीले अब 2-4 महिनामा चाहिँ के होला भन्ने थियो। तर चाहिँ हामीले एक्सपेक्ट गरेको, हामीले भन्नाले एउटा मेडिकल कम्युनिटी र इभन साइन्टिस्टहरूले पनि एक्सपेक्ट के गरेको थियो भन्दाखेरि 2-4 महिनामा अब केसहरू बिस्तारै कम हुँदै जान्छ भनेको थियो। तर त्योभन्दा पनि चाँडै करिब जनवरीको अन्तिमसम्म आइपुग्दाखेरि केसहरू स्वाटसुट घटे कि करिब 70-80,000मा झऱ्यो। त्यसपछि फेब्रुअरीको सुरुमा आउँदाखेरि चाहिँ 50-55,000को हाराहारीमा नयाँ केसेसहरू चाहिँ त्यो हाराहारीमा चाहिँ रह्यो। तर त्यस पछाडि चाहिँ तपाईँले हेर्नुभयो भने करिब गएको 2 महिनामा त्यो केस घटेको छैन। त्यो चाहिँ 50-60,000 दैनिक रूपमा देखिने क्रममै छ। त्यसले चाहिँ अब यो मेडिकल कम्युनिटी चाहिँ अलिकति कन्सर्न बनाएको छ। अब यो के हो त, किन घटेन? अब स्वाटै त्यसरी घटेर सुरुमा चाहिँ 3.5 लाखबाट 50-60,000मा झरेपछि मान्छेले भ्याक्सिन लगाउने क्रम बढ्दो छ भने त्यो चाहिँ अझ घट्दै गएर चाहिँ अहिले चाहिँ एकदमै कम हुनुपर्नेमा 2 महिनादेखि करिब 2 महिनादेखि त्यही नम्बरमा बसिरहेछ। कुनै ठाउँमा छानतिनो छुटपुट रूपमा चाहिँ आउटब्रेकहरू भन्छ होइन, अलिकति बढ्ने क्रमहरू देखिरहेछ। त्यसले गर्दाखेरि यो कतै अमेरिकामा पनि इन्डियामा जस्तै यो दोस्रो वेभ, अर्को वेभ आउने त होइन कि भन्ने पनि डर छ एउटा। त्यही भएर चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेले भ्याक्सिन लगाइहालौँ। अझै पनि एउटा चाहिँ भ्याक्सिन, स्पेसली भ्याक्सिन नलाएको मान्छेहरूले चाहिँ एउटा चाहिँ प्रिकसन्सहरू, सतर्कता चाहिँ लिने क्रम कन्टिन्यू गरौँ भनेर हामीले भन्दै आएको। त्यही भएर ओभरअलमा भन्नुपर्दाखेरि पहिलाको भन्दा चाहिँ धेरै नै स्थिति धेरै नै राम्रो भएको अवस्था चाहिँ हो। तर चाहिँ एकदमै यो सम्पूर्ण रूपले हामीले चाहिँ होइन यसमाथि विजय प्राप्त गर्यो, अब जे गर्दा पनि हुन्छ भन्ने स्थिति चाहिँ होइन अहिले। हजुर डाक्टर साहब, यो अब हामीले नि अब यो रोग नियन्त्रण तथा रोकथाम केन्द्रले होइन अमेरिकी रोकथाम CDCले पनि एउटा जारी गर्यो होइन। यो अब अहिले खोप लगाइयो होइन, मैले पनि 2 खोप लगाएँ, तपाईँले पनि लगाउनुभयो, धेरैजनाले लगाउनुभयो, यहाँ थुप्रैजनाले लगाउनुपर्छ। हाम्रो यहाँ उसले होइन रेशम घरतीजीले पनि लगाइसक्नु होला। उहाँ नमस्कार विजयजी, जानकारीमूलक कार्यक्रमको धन्यवाद दिनुभएको छ। रेशमजीलाई पनि, हाम्रो रेशम घरतीजीलाई पनि नमस्कार। यो अब हामीले खोप लगायौँ, तपाईँले पनि
म त अझै पनि मुखावरण भन्छ नेपालीमा लगाएर काममा जान्छु कार्यक्रममा भयो भने नि भइरहन्छ। अब गैर आवश्यक सङ्घको चुनाव लागेछ अनि जे गइन्छ लगाएर गइन्छ। अनि तर यो सिडिसीले अर्कै अलिकति भनेको छ। त्यसो अब तपाईँ आफै नै होइन अब संक्रमण रोग विशेषज्ञ नै हुनुहुन्छ, यो अब यसको बारेमा अलिकति केही भनिदिनुहोस् न सर, के हुँदो अब यसपालि पनि दसैँसम्म त यस्तै हुन्छ, पोहोर साल जस्तै होला जस्तो हुन्छ। अझै नेपाली समुदायलाई अलिकति भनिदिनुहोस् त डाक्टर साहब। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भ्याक्सिनले हामीलाई रोग लाग्न नदिने एउटा पक्ष छ होइन। अघि नै भनिहाल्यो अब कुनै भ्याक्सिनको 95% चाहिँ इफिकेसी छ, त्यो भने मतलब भ्याक्सिन लगाइसकेपछि 95% चान्स हुन्छ कि तपाईँलाई चाहिँ रोग लाग्दैन होइन। त्यसभन्दा पनि माथि अर्को के देखाएको छ भन्दाखेरि जुन 5%लाई रोग लाग्छ तिनीहरूलाई रोग लागेको लक्षण चाहिँ एकदमै साधारण मात्रै हुन्छ कि सिरियस डिजिज चाहिँ लाग्न दिँदैन लागेको खण्डमा पनि। यी कुराहरू त हामीले अध्ययन गरेर चाहिँ भ्याक्सिन बनाउने क्रममा यी सबै कुराहरू अध्ययन गरियो, देखियो। त्यो चाहिँ हामीले चाहिँ अहिले प्र्याक्टिकली हेर्दाखेरि त्यो कुरा साँचो पनि देखिरहेको छौँ। तर एउटा कुरा हामीलाई अझै पनि के थाहा छैन भने अब जस्तै मैले भ्याक्सिन लगाएँ, मलाई रोग त लाग्दैन, लागे पनि चाहिँ अलिकति मात्रै सिम्टम देखिन्छ, तर मैले चाहिँ मलाई चाहिँ त्यो भाइरसले चाहिँ अट्याक गरेर सिम्टम मात्रै नदेखिने हो कि अथवा मलाई भाइरसले अट्याक नै गर्न नसक्ने हो भनेको मतलब मसँग यदि भाइरस छ भने त मलाई चाहिँ रोग नलाग्ला, तर मलाई चाहिँ सिम्टम चाहिँ एकदम कमजोर होला होइन, तर मैले त अरूलाई सार्न सक्छु नि त। त्यही भएर भ्याक्सिन लगाएर रोग नलागे पनि होइन तपाईँले चाहिँ अरूलाई चाहिँ रोग सार्न सक्ने सम्भावना कति छ त, त्यो कुरा चाहिँ हामीलाई ठ्याक्कै थाहा भइसकेको छैन कि। त्यस कारणले गर्दाखेरि पनि अझै सतर्कता लिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। नम्बर 1 कुरा त्यो कारण भयो। हजुर। दोस्रो कुरा चाहिँ अब अहिले जुन कतिवटा चाहिँ अघि नै भनिहाल्नु भयो डिफ्रेन्ट भेरिएन्टहरू सर्कुलेट भइरहेको छ अहिले, कति भेरिएन्टहरू चाहिँ भ्याक्सिन स्केप गर्छ कि त्यो इम्युनोजेनिक स्केप गर्ने खालका हुन् कि भ्याक्सिनले काम नगर्ने खालका। अब म चाहिँ भ्याक्सिन लगाएँ भनेर ढुक्क भएँ होइन, म चाहिँ न्यु इयर गएँ भनेर, तर त्यहाँ चाहिँ अरू कोही मान्छे अर्को कुनै डिफ्रेन्ट भेरिएन्ट जुन चाहिँ भ्याक्सिन गर्दैन त्यो लगाएर आछ भने त मलाई चाहिँ त्यो रोग सर्न सक्ने भयो। त्यही भएर चाहिँ ढुक्क नभए हाल्नु, अझै पनि प्रिकसन लिनु, अझै पनि हामी चाहिँ यसको बारेमा अध्ययन गर्दैछौँ भनिरहेको कारण चाहिँ त्यो हो। हजुर डाक्टर साहब धन्यवाद छ। भनेपछि होइन अब मैले खोप लगाएँ भनेर गरे होइन खुसीले होइन एकदम नृत्य गर्ने अवस्था रहेन डाक्टर साहब। यो चाहिँ खुसी भयो त्यसरी भएन भन्न भनेको के भने अब ढुक्क मैले अस्ति नै एउटा दर्जा भन्छ लेखेको थिएँ, खोप लगायो अब ढुक्क भयो भनेर मैले सामाजिक सञ्जालमा लेखेको, उताबाट जवाफ आएको थियो ढुक्क भयो होइन महोदय, अब यो मुखावरण र ऊ चाहिँ लगाउनु होला भनेर सुझाव आएको थियो। सर अब यो नि तपाईँ अघि भनिहाल्नुभयो दक्षिण अफ्रिकी भनेको साउथ अफ्रिकन प्रजातिको होइन कोरोना अनि बेलायती कोरोना, अहिले क्यालिफोर्निया कोरोना भन्छ प्रजातिको खोप हुन्छ होइन, त्यो पनि छ नि। यो अझै यसमा अलिकति बजारमा हल्ला सुनिन्छ यो होइन। अब यो अहिले चाहिँ नयाँ जुन छ नयाँ कोरोना लागेको भनेको यी कुरा यिनै हुन् कि के हो डाक्टर साहब? हो अब जुन सुरुमा देखियो कोभिड चाइनाबाट जुन सुरु भयो त्यसलाई चाहिँ हामी वाइल्ड टाइप भन्छौँ होइन। हजुर। वाइल्ड टाइप भनेर चाहिँ सुरुमा देखिया छ त्यो चाहिँ अब ओरिजिनल भनौँ न, त्यो भयो अनि डिफ्रेन्ट भेरिएन्ट्सहरू आए। अब त्यो भेरिएन्ट्सलाई भेरिएन्ट्स अफ इन्ट्रेस्ट भन्छ। त्यो भने मतलब अब चाहिँ त्यो चाहिँ होइन अब त्यो भाइरस चाहिँ म्युटेट गरेर अर्कै फर्म, तर त्यसले चाहिँ भनौँ न कम्युनिटीमा धेरै देखा परेको छैन भने त्यसलाई चाहिँ भेरिएन्ट अफ इन्ट्रेस्ट भन्छ। अर्को भेरिएन्ट अफ कन्सर्न भन्ने हुन्छ होइन। त्यो चाहिँ जब जुन हामी साउथ अफ्रिकन भेरिएन्ट, ब्राजिल भेरिएन्ट, युके भेरिएन्ट भन्ने चाहिँ भेरिएन्ट अफ कन्सर्न भन्ने हुन्छ। र अर्को चाहिँ भेरिएन्ट्स अफ हाई कन्सिक्वेन्स भन्ने हुन्छ क्या। त्यो भने चाहिँ अब यो खोपले पनि काम नगर्ने, उस्तै पऱ्यो भने टेस्ट गर्दा पनि थाहै नहुने खालका डिफ्रेन्ट खालका भेरिएन्ट्सहरू चाहिँ लाई कसरी डिल गर्ने भनेर अहिले भर्खरै अमेरिकी सरकारले पनि त्यसको बारेमा छुट्टै एउटा चाहिँ नीति ल्याएको छ होइन। तर म चाहन्छु भने अहिले चाहिँ हामीले देखेको कोभिडहरू जुन केसेसहरू अहिले छ नि ती मध्ये धेरै चाहिँ नयाँ भेरिएन्ट्सहरू छ। त्यो वाइल्ड टाइप अफ भेरिएन्ट्स गइसक्यो। भ्याक्सिन बनाउँदाखेरि चाहिँ मुख्यतया वाइल्ड भाइरसलाई चाहिँ टार्गेट गरेर बनाइयो, तर अहिले चाहिँ नयाँ भेरिएन्ट
अहिलेसम्म चाहिँ के देखिएको छ भन्दाखेरि हामी लगाएको भ्याक्सिनले चाहिँ युके भेरिएन्टलाई चाहिँ राम्रै काम गर्छ हैन, तर पनि युके भेरिएन्ट चाहिँ अलिक बढी सजिलै सर्ने भएर त्यो आउटब्रेकहरू देखिरहेछ हैन। हजुर हजुर। साउथ अफ्रिकन भेरिएन्टलाई चाहिँ त्यति राम्रो काम गर्दैन, बुझ्नु भयो। साउथ अफ्रिकन भेरिएन्टको चाहिँ कोभिड तपाईँलाई लागेको छ भने अथवा तपाईँले भ्याक्सिन लगाउनु भए पनि साउथ अफ्रिकन भेरिएन्टले चाहिँ तपाईँलाई इन्फेक्ट गर्ने चान्स हुन्छ है। भनेपछि हजुर यो पर्छ, बिचतिर पर्छ। अब एकदमै काम नगर्ने पनि होइन, एकदम चाहिँ अरू वाइल्ड भाइरसलाई जस्तो काम गर्ने पनि होइन, त्यो चाहिँ काम ठिकै गर्छ होइन, तर रोग लाग्ने राम्रै हुन्छ। हजुर, यहाँ कल्पना सत्यालजी हाम्रो न्याकको हुनुहुन्छ, कार्यक्रम सञ्चालन गरिरहनुहुन्छ इनेप्लिजबाट पनि। नमस्ते डाक्टर श्रेष्ठ होइन, विजयजी गुड प्रोग्राम भनेर नमस्कार गर्नुभएको छ। कल्पनाजी नमस्कार। कल्पनाजीलाई पनि नमस्कार। त्यसो हो भने नि हामीले प्रजातिको कुरा गऱ्यौँ होइन, दक्षिण अफ्रिकाको कुरा गऱ्यौँ होइन, बेलायतीको कुरा गऱ्यौँ, युके भनौँ न, प्रजातिको कुरा। त्यसो भयो भने चाहिँ नेपालकोमा चाहिँ कुन प्रजातिको हो त डाक्टर साहब? केही आकलन केही छ अथवा केही भन्नुहुन्छ? फेरि एकपल्ट गइसकेको पनि फेरि आयो नि, त्यसले गर्दाखेरि केही प्रजातिको भन्ने केही छ? नेपालमा ठ्याक्कै के यो प्रजातिको भनेर मलाई थाहा भएन। त्यो चाहिँ अब त्यो उनीहरूले बाहिर पठाएको भन्ने सुन्नु भएको छ होइन। नेपालमा चाहिँ त्यसको जेनेटिक सिक्वेन्सिङ भन्ने गर्नुपर्छ त्यो पत्ता लगाउनलाई। त्यो चाहिँ नेपालमा नभएर त्यो बाहिर अब कता हङकङ कि कता चाहिँ पठाएको भन्ने सुनेको छु। अब त्यसमा चाहिँ अहिले भएको केसहरू मध्ये फेरि अब कसो भने एउटा दुईटा मात्रै भएर कति प्रतिशत चाहिँ त्यो नयाँ भेरिएन्ट हो भन्ने हुन्छ। तर इन्डियामा भएको चाहिँ डबल भेरिएन्ट भनेर भन्थ्यो। अब त्यो चाहिँ हामीले सुनिरहेको साउथ अफ्रिकन यिनीहरू भन्दा डिफ्रेन्ट भेरिएन्ट हो, इन्डियाको आफ्नै छुट्टै भेरिएन्ट हो। त्यही भएर अब मैले सोच्दाखेरि चाहिँ भनौँ न सबभन्दा बढी केसेसहरू इन्डियामा भएको भएर नेपालमा पनि त्यसको असर पर्ने भयो भएर इन्डियामा जे थियो सायद त्यही नै भेरिएन्ट चाहिँ नेपालमा पनि गएको हो कि भन्ने चाहिँ मेरो सोचाइ हो। तर अब मसँग ठ्याक्कै यही नै हो भन्ने डेटा अथवा इन्फर्मेसन चाहिँ छैन। हजुर, त्यसो अब फेरि मैले दर्शकहरूलाई दोहोऱ्याएँ, स्मरण गराएँ। हजुर, सङ्क्रमण रोग विशेषज्ञ भएको हैसियतले यो जोन्सनको नि केही समयलाई होइन एफडिएले पनि सिडिसीले पनि रोक्यो होइन, अब खुल्ला गर्यो। अझै पनि मान्छेमा शङ्का कुराहरू लगाउने यो रेयर भन्छ नि, दुर्लभ किसिमले मान्छे एकजना महिला मरिन् होइन, कतिजनालाई चाहिँ रगत जम्ने प्रक्रियामा अलिक समस्या देखायो। त्यसो अब तपाईँ आफै नै स्वयं होइन यसै विशेषज्ञको हुनुहुन्छ भने अलिकति यो कति सुरक्षित छ, के गर्दाखेरि निर्धक्क भएर लगाउँदा हुन्छ कि अझै नेपाली समुदायलाई, अमेरिकामा बस्ने नेपाली समुदायलाई भनिदिनुहोस् न। त्यसमा त्योभन्दा मैले अगाडिको प्रश्नमा नेपालको छुट्टै प्रजाति हो कि के हो भन्ने कुरामा एउटा थपिहालेँ मैले है त। मेरो जस्तै इन्फेक्सियस डिजिज डाक्टर साथीहरू जुन उहाँहरूले चाहिँ भन्नुभएको आधारमा चाहिँ त्यहाँनिर अहिले नम्बर 1 कुरा लक्षण अलिक फरक देखिएको छ पहिला भन्दा होइन। दोस्रो कुरा चाहिँ पहिला जुन बच्चाहरूलाई चाहिँ त्यो रोग लाग्दैन भनेर हामी अहिले चाहिँ बच्चाहरूलाई पनि बढी जुन चाहिँ 40 वर्षभन्दा मुनिका पनि धेरै व्यक्तिहरू चाहिँ सङ्क्रमण भएको भन्ने सुनिएको छ कि त्यसको आधारमा चाहिँ पहिलाको भाइरस भन्दा केही फरक चाहिँ हो कि भाइरस भन्ने चाहिँ एउटा सामान्य बुझाइ छ होइन। एउटा कुरा भयो। अब हजुरले अहिले भर्खरै सोध्नु भएको चाहिँ प्रश्न के चाहिँ फेरि भन्न खोजेको है जोन्सनको उदाहरणको लागि नि डाक्टर यस्तो भन्न खोजेको, जोन्सनको होइन केही समय सिडिसीले पनि रोक्यो, एफडिएले पनि रोक्यो, अहिले खुला गरिदियो होइन। मान्छेको रगत जम्ने अलिकति कारणले गर्दाखेरि एकजना दुर्लभ रूपले मृत्यु भयो महिलाको होइन। अब आएको छ, खुलिदियो होइन, अनुमति दियो, केही फरक छैन भनिदियो होइन। अब तपाईँ आफै नै स्वयं चिकित्सक भएको हैसियतले अब के गरौँ सुरक्षित हुन्छ? अमेरिकाको मा लगाउने महिलाहरूलाई अथवा पुरुषहरूलाई जसले पनि यो सुई तपाईँ खोप लगाउने सन्दर्भमा कति सुरक्षित छ यसको बारेमा के भनिदिनुहुन्छ कि भन्न खोजेको चाहिँ कस्तो छ भन्दाखेरि अब यो सबै अहिले भ्याक्सिनहरू चाहिँ अप्रुभ भइसकेका छैन। यो चाहिँ युआई अन्तर्गत चाहिँ स्वीकृति प्राप्त भएर चाहिँ लगाइएको भ्याक्सिनहरू हो होइन। त्यो भने मतलब के भने रिसर्च जारी छ कि यसलाई चाहिँ अनुसन्धानकै क्रममा छ।
र उनीहरू चाहिँ क्लोजली मोनिटर गरिरहेछ अब कुनै चाहिँ अब डेन्जरस खालको यस्तै खालको मृत्यु हुने खालको साइड इफेक्टहरू छ कि अरू साइड इफेक्टहरू केही देखिने हो कि भनेर उनीहरूले अध्ययन गरिरहेछ। त्यही अध्ययन गर्ने क्रममा जान्सन भ्याक्सिनमा चाहिँ 7 जना सुरुमा, त्यसपछि 2-4 जना थपिए। त्यसमा चाहिँ ब्लड क्लट होइन, सेरेब्रल भेन थ्रोम्बोसिस, ब्रेनमा चाहिँ ब्लड क्लट हुने र अनि प्लेटलेट्स भन्छ होइन, एक किसिमको कोशिकाहरू, रक्त कोशिकाहरू चाहिँ कम हुने खालको चाहिँ लक्षणहरू देखियो। त्यसले गर्दाखेरि चाहिँ एफडीएले त्यसलाई चाहिँ एकछिन नचलाउनु भनेर भन्यो होइन, अलिकति पज भएको थियो। अनि अब अहिले चलाउन सुरु गरे। तर म यसलाई के भन्न चाहन्छु भने 7 मिलियन मान्छेलाई लगाइसकेपछि करिब 10-12 जना व्यक्तिको मृत्यु भयो। तपाईले हिसाब गर्नुभयो भने 1 मिलियन व्यक्तिले लगाउँदाखेरि, त्यो भ्याक्सिन लगाउँदाखेरि चाहिँ करिब 1 देखि 2 जना व्यक्ति चाहिँ मृत्यु भयो होइन। त्यो 1 जना पनि मृत्यु हुनु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर अब तपाईले भ्याक्सिन लगाउनु हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ म तपाईलाई एउटा के आकलन दिन चाहन्छु भने सुरुमा 5 मिलियन मान्छेलाई कोभिड जब भयो नि त्यतिखेर चाहिँ करिब 1.5 लाख व्यक्तिहरूको मृत्यु भइसकेको थियो के। 5 मिलियन व्यक्तिलाई कोभिड हुँदाखेरि 1.5 लाख व्यक्तिको मृत्यु भइसकेको थियो। 2 लाख भन्दा बढी व्यक्तिहरू चाहिँ अस्पतालमा थिए होइन। भने यतापट्टि चाहिँ 7 लाख व्यक्तिलाई भ्याक्सिन लगाउँदाखेरि 10-12 जना मान्छेको मृत्यु भयो। हो त्यो हुनु हुँदैन थियो, तर रिस्क चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि कोभिड लागेर यदि तपाईले भ्याक्सिन लगाउनु भएन र कोभिड लाग्यो भने त्यसबाट चाहिँ मृत्यु हुने सम्भावना कयौं गुणा 100औं गुणा बढी छ भ्याक्सिनबाट चाहिँ मृत्यु हुने भन्दाखेरि पनि। अब भ्याक्सिनबाट हुने जुन मृत्यु भएका मानिसहरू हुनुहुन्छ उहाँलाई अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि सबैजना महिला, त्यसमाथि पनि 40 वर्षभन्दा मुनिकालाई देखिएको छ के। भनेपछि अब 40 वर्षभन्दा मुनिको भन्ने बित्तिकै एक त रिस्क पनि कमै हुने भयो होइन, साइड इफेक्ट यो डिजिजको चाहिँ कम्प्लिकेसन भएर मृत्यु हुने हो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ जान्सन भ्याक्सिन चाहिँ नदिने कि भन्ने पनि कुरा भइरहेछ। तर मैले भन्नुपर्दाखेरि चाहिँ यदि कुनै मान्छेलाई रिस्क छ भने चाहिँ कोभिड लागेको खण्डमा त्यस्ता व्यक्तिहरूका मृत्यु हुने सम्भावना धेरै बढी हुन्छ र लगाउँदाखेरिको चाहिँ जुन रिस्क छ त्यो चाहिँ रोग लाग्नुको तुलनामा चाहिँ धेरै कम छ। त्यही भएर मेरो रिकमेन्डेसन चाहिँ हो ठिक छ लगाउनुस् भन्ने नै हो। हजुर, धन्यवाद प्रकाशजी। सबै कुराहरू होइन, जे कुराहरू होइन अब चाहिने अहिले वर्तमान अवस्थाका सबै अद्यावधिक भन्छ अपडेट सबै गरिदिनु भयो। माधव पाण्डेजीले भन्नुभयो नमस्ते विजयजी, भेरी युजफुल कन्भर्सेसन, थ्याङ्क यू बोथ विजयजी एन्ड डाक्टर प्रकाश भनेर उहाँले धन्यवाद दिनुभयो। राधिकाजीले हेरिरहनु भएको छ यहाँ, हाम्रा दर्शकहरूले चाख दिएर कान ठाड पारेर पनि सुनिरहनु भएको छ। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ पनि व्यस्तमा पनि तपाईँ महाव्यस्त हुनुहुन्छ। दर्शक महानुभाव, अब हामी अब मे महिनाको 1-2 पल्ट चाहिँ डाक्टर प्रकाश श्रेष्ठसँग होइन आउँदैछौँ। तर त्यो बेलामा हामी डाक्टर प्रकाशसँग यी महामारीका कुराहरू यसो कुरा गर्दैनौँ, अर्कै विषयमा ल्याउँछु। यहाँलाई फेरि एकपल्ट आग्रह गर्न चाहे, मतलब स्मरण गराउन चाहे, डाक्टर प्रकाश श्रेष्ठ होइन नेपाली हाम्रो लबक टेक्सास राज्यको लबकको नेपाली समाज लबकको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, निर्विरोध अध्यक्ष पनि हुनुभएको छ र समाजसेवी भन्दा पनि यो स्वास्थ्य कर्मी भन्दा पनि समाजसेवी पनि बेसी हुन्छ, सामाजिक अभियन्ताको रूपमा मानिन्छ र अरूभन्दा पनि साह्रै राम्रो कविता लेख्नुहुन्छ। अब यहाँ कविता चाहिँ डाक्टर साहब यो यी नेपालीमा साह्रै राम्रो मन पराए, अब 1-2 पल्ट जाओस् भनेर पनि आग्रह आएको छ। कविता पनि लेख्नुहुन्छ, लेख पनि लेख्नुहुन्छ यहाँको पनि होइन, साह्रै राम्रो लेखहरू पनि कोरोना सम्बन्धी लेख्नु भएको थियो। यहाँलाई पनि फेरि एकपल्ट हामी अपेक्षा पनि गर्छौँ र अब 1-2 पल्ट हामी चाहिँ डाक्टर प्रकाश श्रेष्ठज्यूसँग अर्कै विषयमा हामी एउटा सामाजिक अभियन्ताको रूपमा आउनेछौँ, एउटा जानकारी गराउँदै। त्यसो अन्त्यमा फेरि एकपल्ट होइन, जनसङ्ख्या मतलब अमेरिकामा घट्दो छ होइन, तथापि यो सावधानहरू अथवा भन्नुपर्ने नेपाली समुदायलाई दिनुपर्ने मूल मन्त्रहरू दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। डाक्टर साहब, अमेरिकामा भएको अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब मेरो अनुरोध अब यो कोभिडको विषयमा भन्नुपर्दाखेरि नम्बर 1 त भ्याक्सिन लगाऊ,
होइन। अब बजारमा अनेक किसिमका कुराहरू आउँछन्। मैले आफ्नै नजिकका नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै होइन भ्याक्सिन लगायो भने यस्तो हुन्छ अथवा भ्याक्सिनको चाहिँ साइड इफेक्ट बढी छ त्यही भएर नलगाउने भन्ने पनि मैले सुनेको छु। तर मैले अघि नै मैले नम्बर पनि दिइहालेँ। भ्याक्सिन लगाउँदाखेरि साइड इफेक्ट हुन सक्ने सम्भावना त छ नै, तर भ्याक्सिन नलगाउँदाखेरि कोभिड लाग्यो भने त्यसबाट हुने समस्याहरू सयौं गुणा बढी छ होइन। त्यो एउटा हो। अर्को चाहिँ अब भ्याक्सिन लगायो भन्दैमा त्यसबाट चाहिँ अब कोभिड चाहिँ मलाई लाग्दैन भनेर ढुक्क नभऊ। आफूले लिनुपर्ने प्रिकसनहरू चाहिँ लिउँ। स्पेसली आफू चाहिँ आफूमा कुनै त्यस्ता रोगहरू छन् जसले गर्दाखेरि चाहिँ कोभिड लागेको खण्डमा कम्प्लिकेसनहरू हुने चान्स बढी छ, अथवा आफू मात्र नभइकन आफ्नो परिवारमा कोही छ। अघि मैले भनिहालेँ आफूले भ्याक्सिन लगायो भन्दैमा आफू त बसिएला तर आफूले रोग सार्न सक्ने सम्भावना अझै पनि रहन्छ। त्यही भएर परिवारमा पनि कोही अलिकता त्यस्तै भलनरेबल मान्छेहरू हुनुहुन्छ भने आफूले अझै प्रिकसन लिउँ। त्यही नै हो। हजुर दर्शक महानुभावहरू, हामी आज एकल रूपमा डाक्टर प्रकाश श्रेष्ठसँग यो ताजा जानकारी भनौँ न, अहिले अद्यावधिक भनेको नेपाल, हामीले नेपाल भारत हुँदै अमेरिका सात समुद्रमा पनि हामीले यहाँ छयौँ। धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। र आगामी दिनमा पनि कुनै कार्यक्रम त्यस्तो रह्यो भने हामी निश्चित रूपमा पनि डाक्टर प्रकाश श्रेष्ठ चाहिँ इनेप्लीसँगै सम्बन्धित जोडेको भन्दा हुन्छ। लाज नमाली हामीले भन्नुपर्छ, इनेप्लिज नै डाक्टर प्रकाश श्रेष्ठजीको हो र डाक्टर प्रकाश श्रेष्ठ नै इनेप्लिजको भन्ने कुरा यसमा कुनै शङ्का नभएको म जानकारी गर्न चाहन्छु। धेरै कुरा जानकारी दिनु डाक्टर साहब, यहाँलाई एकपटक मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। डाक्टर साहब नमस्कार, धन्यवाद।